हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 8मा पर्ने संविधान र नागरिक चेतना भन्ने एकाइ अन्तर्गत रहेको पाठ 2मा पर्ने वर्तमान संविधानको राजनीतिक, कानुनी, आर्थिक र सांस्कृतिक विशेषताको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर यो पाठमा रहेको हाम्रो अहिलेको संविधान जुन नेपालको संविधान 2072 भनेर भनिन्छ हो, यो वर्तमान संविधानको चाहिँ राजनीतिक कस्तो खालको विशेषताहरू छ, त्यस्तै कानुनी कस्तो खालको विशेषताहरू रहेको छ, त्यसै गरी आर्थिक विशेषताहरू कस्तो रहेको छ र सांस्कृतिक विशेषताहरू कस्तो रहेको छ भन्ने कुरा चाहिँ हामीले यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छौँ र यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र अब अहिलेको संविधान जुन 72 छ, 72 सालको संविधान नेपालको संविधान छ हो, यसमा चाहिँ कस्ता खालका चाहिँ विशेषताहरू रहेका छन् त्यसकै बारेमा चर्चा गर्छौँ। र त्यो विशेषतामा के पर्छन् भन्दाखेरि एउटा राजनीतिक विशेषता पर्छ, अर्को कानुनी विशेषता, त्यसै गरी अर्को भनेको आर्थिक विशेषता र अर्को भनेको सांस्कृतिक विशेषता हो। यसकै बारेमा हामीले बुझ्दैछौँ। र अब सुरुमा त हामीले के बुझौँ भने नेपालको संविधान जनताद्वारा चुनिएको संविधान सभाले व्यापक छलफल गरी जनताको चाहना अनुसार बनेको हो भनेर हामीले बुझ्नु पर्यो। जुन 72 सालको संविधान छ त्यो चाहिँ संविधान सभाको चुनाव गरेर जनताद्वारा चाहिँ चुनिएका जुन संविधान सभा छ, जनताले नै चुनेर पठाएको प्रतिनिधिहरू चाहिँ बसेर चाहिँ व्यापक छलफल गरेर चाहिँ जनताको चाहना अनुसार नै बनाएको संविधान हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अब यो कुरा बुझिसकेपछि अर्को के कुरा यसमा हामीले बुझ्नुपर्छ भन्दाखेरि नेपाली जनताको हक हितमा काम गर्ने आशाका साथ यो संविधान निर्माण भएको छ। नेपाली जनताको हक हितमा काम गर्नको लागि यो संविधान बनेको हो भनेर हामीले बुझ्नुपर्छ है त। त्यसले चाहिँ अब यो नेपाली जनताको आर्थिक पक्ष, त्यसै गरी राजनीतिक पक्ष, सांस्कृतिक पक्ष, कानुनी अधिकारको चाहिँ पक्ष हो, यो सबै कुराहरूको संरक्षण गरी समृद्ध देश बनाउने चाहिँ लक्ष्य लिएको छ हो। यो कुरा हामीले बुझ्नु पर्यो है त। यति कुरा चाहिँ हामीले यसमा याद गर्नु पर्यो। यसले चाहिँ जनताको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, कानुनी अधिकारहरूको चाहिँ संरक्षण गर्दै देशलाई चाहिँ एउटा समृद्ध राष्ट्रको रूपमा चाहिँ सञ्चालन गर्न ऊ अहम भूमिका खेल्नेछ भन्ने यो अभिप्रायले चाहिँ यो नेपालको संविधान जारी भएको छ। अब यति कुरा हामीले यसमा सुरुमा बुझ्नु पर्यो। यो पछि चाहिँ अब वर्तमान संविधानका केही विशेषताहरू छ, राजनीतिक विशेषता, कानुनी विशेषता, त्यसै गरी सांस्कृतिक विशेषता, त्यसै गरी आर्थिक विशेषता हो। यही विशेषताको बारेमा हामी अब छलफल गर्न गइरहेको छौँ। र सुरुमा हामी वर्तमान संविधानको विशेषतालाई चर्चा गर्दाखेरि चाहिँ राजनीतिक विशेषताको बारेमा चर्चा गरौँ। ल, राजनीतिक विशेषतामा चाहिँ के कुराहरू पर्छन् त नेपालको संविधान 2072 अन्तर्गत चाहिँ राजनीतिक विशेषतामा के कुराहरू उल्लेख छन् भन्ने कुरा अब हामी बुझ्दैछौँ। राजनीतिक विशेषता अन्तर्गत पहिलो बुँदामा के आउँछ भन्दाखेरि राज्यका निर्देशक, सिद्धान्त, त्यसै गरी नीति र दायित्वको व्यवस्था गरिएको। जुन राज्य सञ्चालन गर्नको लागि एउटा सिद्धान्त हुन्छ, नीति हुन्छ र दायित्व हुन्छ हो, त्यसको व्यवस्था गरिएको भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को दोस्रो बुँदामा 3 तहमा राज्य शक्ति बाँडफाँड गरिएको। 3वटा तह, राज्यको 3वटा तहमा चाहिँ राज्यको शक्तिलाई बाँडफाँड गरिएको। त्यो भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यसरी चाहिँ शक्तिलाई बाँडफाँड गरिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को राजनीतिक विशेषता संविधानमा के उल्लेख छ भन्दाखेरि गणतान्त्रिक व्यवस्था अन्तर्गत राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरिएको। हाम्रो देशमा अहिले राष्ट्रपति र उपराष्ट्रपति दुईटैको व्यवस्था गरिएको छ र त्यो चाहिँ यही गणतन्त्रात्मक व्यवस्था अन्तर्गत नै पर्छ भनेर हामीले बुझ्नु पर्यो है त। त्यस्तै अर्को भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचमा चाहिँ शक्ति सन्तुलन एवं नियन्त्रणको व्यवस्था। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा चाहिँ शक्ति सन्तुलन
एवं नियन्त्रणको व्यवस्था। एउटाले एउटालाई नियन्त्रण गर्ने, एउटाले अर्कोको शक्तिलाई चाहिँ प्रयोग गर्ने र यसरी चाहिँ आफआफ्नो हिसाबले तिनटै अन्तर्सम्बन्धित रहेर काम गर्ने र शक्ति सन्तुलन कायम गर्ने भनेर व्यवस्था गरिएको छ। त्यस्तै अब अर्को भनेको राजनीतिक विशेषतामा नेपालको संविधान 2072 को चाहिँ राजनीतिक विशेषतामा बहुदलीय प्रतिस्पर्धा र बालिक मताधिकारको प्रत्याभूत गरिएको। बहुदलीय प्रतिस्पर्धा, धेरै दलहरू भएको। अब तपाईँहरूलाई थाहा नै छ नेपालमा धेरै दलहरू छन् अहिले र तिनीहरू बिचमा प्रतिस्पर्धा र अर्को भनेको बालिक मताधिकार, अर्थात् सबैले चाहिँ मतको चाहिँ प्रयोग गरेर अर्थात् मतदान भएर त्यसमा चाहिँ मान्छे चुनिएर शासन गर्ने त्यस्तो खालको चाहिँ व्यवस्था रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को राजनीतिक विशेषता भनेको दल सम्बन्धी व्यवस्था गरिएको। अब दलको छुट्टै आफ्नो चाहिँ सिद्धान्त होला, त्यसै गरी त्यसको कार्यव्यवस्था होला, उद्देश्य होला, हो दल सम्बन्धी छुट्टै व्यवस्था भएको है त। त्यस्तै अर्को भनेको अबाधिक निर्वाचनको प्रावधान रहेको। आवधिक चाहिँ निर्वाचनको प्रावधान रहेको। आवधिक निर्वाचनको प्रावधान रहेको यो भनेको कस्तो हो भन्दाखेरि जस्तै कि अब स्थानीय तहको निर्वाचन गर्नु पर्यो, गाउँ, त्यसै गरी वडा अन्तर्गतको, त्यसै गरी गाउँपालिका, त्यसै गरी अब नगरपालिका हो। यसको चुनाव चाहिँ एउटा निश्चित समयमा हुन्छ, यसको एउटा निश्चित प्रावधान हुन्छ, जस्तै कि 5-5 वर्षमा गर्ने भन्ने यस्तो खालको प्रावधान राखिएको, अर्थात् आवधिक निर्वाचनको प्रावधान रहेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को भनेको कानुनी विशेषता। कानुनी विशेषताको कुरा गर्दाखेरि नेपालको संविधान 2072 अन्तर्गत रहेको कानुनी विशेषता के कस्तो कानुनी विशेषताहरू रहेका छन् त्यसको बारेमा पनि छलफल गरौँ। र पहिलो कानुनी विशेषतामा के पर्छ भन्दाखेरि कानुनी शासनको चाहिँ प्रत्याभूति गरिएको। कानुनको शासन छ है देशमा भन्ने कुरा चाहिँ त्यो प्रत्याभूति गरिएको। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने कानुन बनाउने अधिकार संसदमा निहित रहेको। जुन कानुन बन्ने छ त्यो कुरा चाहिँ संसदमा हुन्छ भनेर चाहिँ उल्लेख गरिएको। कानुन चाहिँ संसदबाट बन्छ भनेर उल्लेख गरिएको। त्यस्तै अर्को भनेको मौलिक हकको हनन भएमा संवैधानिक उपचारको हकको व्यवस्था गरिएको। मौलिक हक जुन चाहिँ मान्छेको एउटा हक हुन्छ, व्यक्तिको अथवा मौलिक हक हो, त्यो यदि हनन भयो भने चाहिँ संवैधानिक चाहिँ बाटोबाट त्यो हकलाई चाहिँ दिन सकिने अथवा त्यो हक लिन सकिने भन्ने कुरा, त्यस्तो खालको व्यवस्था पनि चाहिँ कानुनी विशेषता अन्तर्गत पर्दछ। त्यसै गरी अर्को भनेको न्यायपालिकाका रूपमा सङ्घमा सर्वोच्च अदालत, प्रदेशमा उच्च अदालत र जिल्लामा जिल्ला अदालत जारी गरी 3 तहको अदालतको व्यवस्था रहेको। जुन न्यायपालिका अन्तर्गत पर्ने सङ्घमा चाहिँ सर्वोच्च अदालत, त्यसै गरी प्रदेशमा उच्च अदालत र जिल्लामा जिल्ला अदालत गरी 3 तहको जुन अदालत छ त्यसको व्यवस्था गरिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने र अदालतले दिएको आदेश वा निर्णयको पालना सम्बन्धी व्यवस्था गरिएको। जुन न्याय सम्बन्धी अधिकार छ त्यो चाहिँ अदालतबाट प्रयोग हुन्छ। जस्तै कि कुनै एउटा डिसिजन लिनु पर्यो भने सर्वोच्चले त्यसको डिसिजन लिन्छ, न्याय सम्बन्धी डिसिजन, र अदालतले दिएको जुन आदेश छ अथवा निर्णय छ त्यसको पालना चाहिँ सम्बन्धित व्यवस्था पनि रहेको छ। त्यो पालना चाहिँ सरकारले, राज्यले गर्नुपर्ने हुन्छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै अब अर्को बुँदामा चाहिँ तपाईँहरूले के लेख्न सक्नुहुन्छ अथवा के पाउनुहुन्छ भने कानुनी विशेषतामा संविधान र कानुनको व्यवस्था गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुने र सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्यवस्था वा प्रतिपादन गरेको सिद्धान्त सबैले पालना गर्नुपर्ने व्यवस्था रहेको। संविधान र कानुनको व्याख्या गर्ने काम गर्ने अन्तिम अधिकार चाहिँ कोसँग मात्र छ भने सर्वोच्च अदालतसँग मात्र छ। संविधान र कानुनको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतसँग मात्र छ र सर्वोच्च अदालतले गरेको जुन संविधान र कानुनको व्यवस्था छ अथवा व्याख्या छ
अथवा प्रतिपादन गरेको सिद्धान्तहरू छ हो त्यसलाई सबैले पालना गर्नुपर्ने त्यस्तो खालको व्यवस्था यसमा रहेको छ। त्यस्तै अर्को भनेको न्याय परिषद र महान्यायाधिवक्ताको व्यवस्था रहेको। न्याय परिषद र महान्यायाधिवक्ताको चाहिँ व्यवस्था रहेको भनेर यो पनि कानुनी विशेषतामा रहेको छ नेपालको संविधान 2072मा। त्यस्तै अर्को भनेको स्थानीय स्तरमा न्यायिक समिति रहने व्यवस्था रहेको छ। स्थानीय स्तरमा भनेको जुन हाम्रो वडा छ, गाउँपालिका छ, त्यसै गरी नगरपालिका छ हो यो स्थानीय स्तरमै पनि न्यायिक समिति रहने, न्यायको जुन हामीलाई चाहिएको जुन न्याय छ त्यो त्यहीँ पनि प्राप्त हुने तरिकाले यस्तो खालको समितिहरू रहने व्यवस्था गरेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो सँगसँगै आर्थिक विशेषताको बारेमा नि हामीले चर्चा गर्नेछौँ र नेपालको संविधान 2072मा अर्थ सम्बन्धी कस्तो खालको विशेषता छ अर्थात् आर्थिक विशेषता कस्तो खालको रहेको छ भन्दाखेरि कानुनमा उल्लेख भए बाहेक कर लगाउन र उठाउन नपाइने गरिएको, कानुनअनुसार मात्र कर लिन पाउने त्यस्तो खालको व्यवस्था छ। अर्थात् कानुनमा उल्लेख भए बाहेकको कर लगाउन र उठाउन चाहिँ नपाइने त्यस्तो खालको विशेषता छ। कानुनले कर लिने भनेपछि मात्रै कर लिने हो, त्यो बाहेकको अन्य करहरू उठाउन चाहिँ मनाही छ अथवा पाइँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को भनेको समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरिएको। समाजवाद उन्मुख भनेको समाजका मान्छेहरूलाई अर्थात् समाजमा बस्ने मान्छेहरूको हितको लागि मात्रै चाहिँ त्यस्तो खालको चाहिँ अर्थव्यवस्थाको कल्पना गरिएको। समाजमा बस्ने मान्छेहरूको चाहिँ अर्थव्यवस्था राम्रो बनाउने खालको चाहिँ कल्पना गरिएको, त्यस्तो खालको अर्थव्यवस्थाको कल्पना गरिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको स्रोत साधनको न्यायोचित वितरण गरिएको। हाम्रो देशमा भएको जुन स्रोत साधन छ त्यसलाई चाहिँ न्यायोचित तरिकाले सबै क्षेत्रमा सबै ठाउँमा पुगोस् भन्ने हिसाबले त्यसको वितरण गरिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को विशेषता आर्थिक विशेषतामा रोजगारीको हकको व्यवस्था गरिएको। प्रत्येक व्यक्तिले रोजगार पाउनुपर्छ भन्ने त्यस्तो खालको हकको व्यवस्था गरिएको चाहिँ रहेको छ। त्यस्तै अर्को भनेको वित्तीय संघीयताको प्रावधान रहेको। जुन वित्तीय संघीयता छ हो यसको प्रावधान रहेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको नेपालमा एक महालेखा परीक्षक व्यवस्था गरिएको। नेपालमा एक महालेखा परीक्षकको व्यवस्था गरिएको भनेर चाहिँ हामीले लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ हामीले केमा याद गर्नु पर्यो भन्दाखेरि संविधान जुन नेपालको संविधान 2072 छ त्यो 72मा भएको चाहिँ आर्थिक विशेषता अन्तर्गत याद गर्नु पर्यो, यो कुराहरूलाई याद गर्नु पर्यो है त। अब यो पछि अर्को छ सांस्कृतिक विशेषता। नेपालको संविधानमा भएको सांस्कृतिक विशेषताको बारेमा चर्चा गरौँ र यसमा के कुराहरू आउँछ भन्दाखेरि विशेष गरेर यसमा चाहिँ नेपालको संविधानमा धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको व्यवस्था रहेको छ। नेपालको संविधानमा धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको चाहिँ व्यवस्था गरिएको छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै अर्को भनेको धार्मिक सांस्कृतिक सहिष्णुतामा जोड दिइएको। धार्मिक सांस्कृतिक सहिष्णुतामा जोड दिइएको, सबैजना सबै धर्म मिलेर बस्ने, सबै संस्कृतिलाई पछ्याउने मान्छेहरू मिलेर बस्ने हो, त्यो कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ। त्यस्तै अर्को भनेको अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न वा गराउन नहुने र त्यस्तो काम कानुनअनुसार दण्डनीय हुने त्यस्तो खालको प्रावधान छ। कसैले अर्काको धर्ममा खलल पार्ने खालको काम त्यस्तै व्यवहार गर्यो अथवा गरायो भने त्यस्तो कामलाई चाहिँ कानुन अनुसार चाहिँ दण्ड हुने त्यस्तो खालको प्रावधान रहेको छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै अर्को भनेको धर्म, परम्परा र संस्कृतिको आधारमा भेदभाव र शोषण गर्न नपाइने व्यवस्था रहेको पनि हामीले बुझ्नुपर्ने हुन्छ। धर्म, परम्परा र संस्कृतिको आधारमा कसैलाई भेदभाव गर्ने, उच्च निचो देखाउने, छुवाछुतको त्यस्तो खालको भावना ल्याउने, कसैमाथि शोषण गर्ने हो यस्तो खालको व्यवस्था गर्न नपाइने भनेर चाहिँ उल्लेख गरिएको छ नेपालको संविधानको सांस्कृतिक विशेषता अन्तर्गत। त्यस्तै अर्को भनेको राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य निर्धारण गरिएको।
राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य निर्धारण गरिएको। राज्यमा चाहिँ कस्तो खालको चाहिँ सांस्कृतिक उद्देश्य हुनुपर्छ, संस्कृतिको उद्देश्य के हुनुपर्छ, समाजको उद्देश्य के हुनुपर्छ, समाजलाई कसरी सुदृढ बनाउने, कसरी राम्रो बनाउने, संस्कृतिलाई कसरी प्रचार गरी विश्वसम्म पुर्याउने हो, यस्ता खालका उद्देश्य निर्धारण गरिएको हुन्छ है त। त्यस्तै अर्को भनेको राष्ट्रिय तथा मातृभाषाको सम्वर्धनका लागि भाषा आयोगको गठन गरिएको र प्रत्येक जातिहरूसँग चाहिँ आफ्नो मौलिक भाषाहरू छ हो, त्यो भाषाकोमा चाहिँ सम्वर्धन गर्न र हाम्रो जुन राष्ट्रिय भाषा छ त्यो राष्ट्रिय भाषाको चाहिँ सम्वर्धन गर्न, जगेर्ना गर्नको लागि भाषा आयोगको नै गठन गरिएको भनेर हामीले बुझ्नु पर्यो है त। त्यस्तै अर्को भनेको आफ्नो भाषा, लिपि र संस्कृतिको संरक्षण तथा संरक्षक सम्बन्धी मौलिक हकहरूको व्यवस्था रहेको भनेर हामीले बुझ्नुपर्छ। आफ्नो भाषा, लिपि र संस्कृतिको संरक्षण तथा संरक्षक सम्बन्धी मौलिक हकको व्यवस्था रहेको भनेर हामीले सांस्कृतिक विशेषता अन्तर्गत बुझ्नु पर्यो नेपालको संविधान 2072 को हो। यति कुरा चाहिँ हामीले यो पाठमा बुझ्नुपर्ने हुन्छ है त। ल, विशेष गरेर हाम्रो देशको जुन संविधान छ 2072 सालमा चाहिँ जारी भएको संविधान, नेपालको संविधान 2072 अनुसार चाहिँ त्यसका राजनीतिक विशेषता छन्, कानुनी विशेषता छन्, त्यसै गरी आर्थिक र सांस्कृतिक विशेषताहरू रहेका छन् हो। त्यो विशेषताहरूलाई चाहिँ हामीले यो पाठमा बुझ्नुपर्ने हुन्छ। र अब यति कुरा बुझिसकेपछि यो कुरा तपाईँहरूले मूल सारको रूपमा अथवा मूल भावको रूपमा चाहिँ यो पाठमा बुझिसकेपछि